नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अफरोज। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ हरेक बिहान 7:30 बजे र सोही दिन पुनः प्रसारण 4:30 बजे हेर्न सक्नुहुनेछ। आजको सन्दर्भमा हामीले नेकपा माओवादी केन्द्रको महाधिवेशनको बारेमा चर्चा गर्नेछौँ। महाधिवेशन सकेको छ, केन्द्रीय कमिटी सर्वसम्मतले चयन भएको छ भने अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड पनि निर्वाचित हुनुभएको छ। यस विषयमा सम्पूर्ण कुराकानी गर्नको लागि हाम्रो बीचमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय सदस्य अनिल किशोर घिमिरे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अनिलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छ। अब यो नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनले के सन्देश दिएको छ त? अहिले नेकपा माओवादी केन्द्रको ऐतिहासिक 8औं महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न भएको छ। महाधिवेशनले कयौं विषयहरूमा निर्णय गरेको छ। वास्तवमा नेपालको अहिलेको जुन गणतन्त्र स्थापित भएको छ, समावेशी समानुपातिक एउटा मान्यताको विकास भएको छ, धर्मनिरपेक्षताको विकास भएको छ, कयौं सामाजिक सांस्कृतिक परिवर्तनहरू भएका छन्। यसको मुख्य कारण माओवादी आन्दोलन हो। अब यो माओवादी आन्दोलनका एजेन्डाहरूलाई हामीले संस्थागत गर्ने र आगामी समाजवादी क्रान्तिको बाटो तय गर्ने अहिलेको एउटा अभिष्ट उद्देश्य हो र हामी त्यो उद्देश्यमा एउटा प्रकारको एउटा अभ्यास त्यसको सुरुवात गरेका छौँ कि माओवादी आन्दोलनको माओवादी क्रान्तिको एजेन्डाहरूलाई जनताको तहसम्म पुर्याउनको लागि, देशको एउटा निर्माणको तहसम्म पुर्याउनको लागि, देशको समग्र एउटा आमूल परिवर्तन गर्नको लागि एउटा आधारको रूपमा हामीले यो महाधिवेशनलाई लिएका छौँ र कतिपय क्रान्तिका कार्यभारहरू पुरा भइरहेका छैनन्। कतिपय बाँकी रहेका कार्यभारहरूलाई पनि पुरा गर्नको लागि यो महाधिवेशन एउटा कोसेढुङ्गा साबित भएको छ। तपाईँले यति भनिरहँदा पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि त छलफल भयो। हजुर। तर फरक मतलाई त्यसमा समेटिएन अनि छुट्टै फरक मतलाई दर्ता गरिएको छ। अनि तपाईँले यति भनिरहँदाखेरि पनि यो जुन लिएको प्रतिवेदन छ, यो बाटो छ, यो फेरि प्रतिगामी बाटोमा गइरहेको छ। जब तपाईँहरू जुन जनयुद्धबाट आउनु भएको थियो त्यही ढङढङी अहिले पनि तपाईँहरूमा छ भन्ने कुरा टिप्पणी भइरहेको हुन्छ। अबको बाटो जसरी तपाईँले भनिरहेदा 21औं शताब्दीको जनवादी क्रान्ति भन्नुहुन्छ तपाईँले, त्यो बाटोमा जाने आधार देखिने प्रतिवेदनमा भन्ने टिप्पणी हुने गरेको छ। बाहिर टिप्पणी हुने कुरा एउटा पक्ष हो, तर हामीले जुन बाटो तय गरेका छौँ त्यो साँच्चै नेपाली जनताको एउटा हित अनुकूल छ, नेपाली समाजको वर्ग चरित्र अनुसारको छ कि हामीले जुन एउटा वर्ग रूपान्तरणको कुरा गरेका छौँ, सांस्कृतिक रूपान्तरणको कुरा गरेका छौँ, देशको समृद्धिको कुरा गरेका छौँ, त्यो अहिलेको प्रतिवेदनले धेरै कुरा समेटेको छ। आज पनि हामीलाई थाहा छ कि नेपालको जुन एउटा अर्थव्यवस्था छ, खास गरी वित्तीय पुँजीवादको एउटा जन्जिरभित्र जकडिएको छ। यसबाट देशलाई मुक्त गर्नुपर्ने आवश्यकता छ। स्पष्ट बोलेको छ प्रतिवेदनले। अहिलेको जुन प्रकारको एउटा राजनीतिक परिदृश्य छ त्यो प्रतिगामी दिशातर्फ उन्मुख भइराखेको छ। कतिपय राजनीतिक शक्ति केन्द्रहरूले देशलाई पछाडि फर्काउने एउटा दुष्प्रयत्न गरेका छन्। त्यसबाट बचाउनको लागि एउटा अग्रगामी प्रकारको एउटा कार्यदिशा निर्धारण गरेको छ। त्यसले गर्दाखेरि बाहिर के टिप्पणी हुन्छ भन्ने कुरा मुख्य कुरा हुँदैन। बाहिर भन्दा पनि भित्र पार्टीभित्र पनि त्यो फरक मत दर्ता गरिएको हुन्छ। एउटा कम्युनिस्ट पार्टीभित्र कयौं अन्तर्विरोधहरू हुन्छन्। विभिन्न क्षेत्र, समुदाय, विभिन्न एउटा चरित्रभित्रका केन्द्रीय कमिटीका नेताहरू त्यहाँ सहभागी भएका हुन्छन्। देशभरिका प्रतिनिधिहरू विभिन्न क्षेत्रबाट सहभागी भएका हुन्छन्। उनका आफ्ना आफ्ना राय हुन सक्छन्, तर त्यसको केन्द्रीकृत अभिव्यक्तिको रूपमा प्रचण्डको प्रतिवेदन आएको छ। कतिपय कुराहरू सम्बोधन गर्नुपर्ने थिए होला, समीक्षा गर्नुपर्ने थिए होला, धेरै विषयहरू त त्यो प्रतिवेदनमा समेटिएको छ। गम्भीर रूपमा समीक्षा गरिएको छ, विगतलाई पनि गम्भीर रूपमा समीक्षा गरिएको छ र कतिपय विषयहरू त्यो कतिपय केन्द्रीय कमिटीका साथीहरूले, कतिपय प्रतिनिधिहरूले राखेका विषयहरूलाई पनि बिस्तारै त्यसको बारेमा सम्बोधन गर्दै जाने, कतिपय कमी कमजोरीहरू छन् भने सच्याउँदै जाने, त्यसको लागि पनि प्रयत्न गरिएको छ। जस्तो अहिले तपाईँले यति भनिरहँदाखेरि पनि माओवादी अहिले जुन अवस्थामा छ, यसको मूल कारण, यसको राम्रो या नराम्रो पक्ष जुन अवस्थामा छ, यसको मूल पक्ष भनेको प्रचण्ड हुन्। माओवादीको यो अलिकति ओह्रालो लागेको अवस्थाको जिम्मेवारी पनि प्रचण्डले लिनुपर्छ, सचिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा त। तर तपाईँहरूले प्रचण्डको यो कुरामाथि टिप्पणी गर्न सक्नुहुन्न, उहाँको आलोचना गर्न सक्नुहुन्न। एकात्मक नेतृत्व जुन छ त्यो अब उही नेतृत्वमा रहिरहने हो? त्यसो होइन। कमरेड प्रचण्डले
आफ्नो प्रतिवेदनमा स्पष्ट उल्लेख गर्नुभएको छ, उहाँले आफूलाई पनि समीक्षा गर्नुभएको छ। त्यो प्रतिवेदन पनि त पढ्नु पर्यो नि त। प्रतिवेदन पास भएको छ, बाहिर कतिपय टिका टिप्पणी आएका छन्, तर प्रचण्डले आफै एउटा आत्मआलोचना गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्नुभएको छ नि त। उहाँले विगतमा कतिपय कमी कमजोरीहरू भएका छन्, विगतमा युद्धकै बेलामा कतिपय कमी कमजोरीहरू भएका छन्, एउटा शान्ति प्रक्रियालाई टुङ्गाउने सन्दर्भमा कतिपय कमी कमजोरी भएका छन्, र अहिलेको यो मूल राजनीतिक एउटा प्रवाहमा आउँदाखेरि सत्ता र शक्तिको एउटा बिचमा नेकपा माओवादी केन्द्र आइरहँदाखेरि कतिपय धुलो मैलोहरू लागिरहेका छन्। त्यसबाट त धुलो मैलोलाई पखाल्नुपर्छ है, अब अलिकति नयाँ सचिएर जानुपर्छ भन्ने कुरा त उहाँले भनिसक्नु भएको छ नि त। त्यसले गर्दाखेरि त्यो एउटा गम्भीर जुन समीक्षाको विषय हो त्यो नै महत्त्वपूर्ण पाटो हो नि। त्यसले गर्दा हामी त्यसलाई नै एउटा केन्द्रमा राखेर हेर्दाखेरि अब माओवादी सच्चिँदै एउटा माओवादी केन्द्रको माओवादी आन्दोलन अब सच्चिएर नयाँ प्रभाव माओवादीले लिने बाटो चाहिँ अब के हो त? महाधिवेशनको जुन यो अब निर्णयपछि माओवादी कसरी अगाडि बढ्छ त? अब देशमा समाजवादी एउटा क्रान्तिको कुनै विकल्प छैन, किनकि अब अझै पनि नेपाली जनताले अहिलेको सन्दर्भमा हिजो बिहान एउटा सशस्त्र सङ्घर्षबाट त्यो प्रकारको उद्देश्य पुरा गर्ने अभियानमा हामी जुट्यौँ। जनआन्दोलनसम्म आइपुग्दाखेरि राजनीतिक पार्टीहरूको सहकार्यमा एउटा गणतन्त्र स्थापित भयो, तर अहिले पनि फेरि यो गणतन्त्र साँच्चै फेरि आधारभूत रूपमा जनताको साँच्चै गणतन्त्र त होइन, एउटा समाजवादी एउटा गणतन्त्रको दिशामा हामी जानुपर्ने आवश्यकता छ। यही अहिलेको एउटा जुन हामीले प्राप्त गरेका उपलब्धिहरूमा टेक्दै यसैलाई आधार बनाउँदै अब आगामी समाजवादी क्रान्तिको एउटा यात्रामा अगाडि जानुपर्छ भन्ने नै अहिलेको महाधिवेशनको मुख्य एउटा उद्देश्य हो, मुख्य इस्यु हो, एजेन्डा हो भन्ने लाग्छ। दोस्रो, यो संविधान सभा जारी भइसकेपछि प्रचण्डले जुन लिएको बाटो छ त्यो गलत छ, त्यो बाटोले आर्थिक क्रान्ति हुन सक्दैन भने पूर्व माओवादी नेताहरूको टिप्पणी हुने गरेको छ। प्रचण्डले लिने बाटो त्यो राम्रो भएन, सफल हुँदैन। अब जुन हामीले एउटा जनयुद्धबाट आएका जुन एजेन्डा उठाएका थियौँ त्यो पनि संसदमा गइसकेपछि माओवादी बिस्तारै त्यो आफ्नो मुद्दालाई छोड्दै गयो, संसदभित्र रमाउन थाल्यो, अनि जनजीविकाको सवाल, जनवादी क्रान्ति तपाईँहरूले भन्नुहुन्छ त्यो कुरा छोड्दै गयो भन्ने खालको पनि टिप्पणी हुने गरेको छ। मार्क्सवाद आफैमा विज्ञान हो, मार्क्सवाद कुनै जडसूत्र होइन नि त। हिजो बिहान एउटा अवस्थामा माओवादी आन्दोलनको विकास अगाडि भएको थियो। हिजो बिहान रसियामा जुन प्रकारको क्रान्ति सम्पन्न भएको थियो, चीनमा आउँदाखेरि त्यो आन्दोलनको स्वरूप परिवर्तन भयो, फेरि नेपालसम्म आइपुग्दाखेरि त्यसको फेरि आन्दोलनको स्वरूप परिवर्तन भयो, र हिजो बिहान जुन अवस्था थियो फेरि आज पनि उस्तै प्रकारले आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने मान्यता त एउटा यान्त्रिक मान्यता भयो नि त। र परिवर्तनको नियमअनुसार प्रविधि विकास रूपान्तरणसँग जोडिएर आन्दोलनलाई केन्द्रीकृत गर्नु पर्दैन। त्यो अनुसार जुन प्रचण्डले लिएको बाटो छ त्यसले एउटा नयाँ रूपान्तरणको एउटा अभ्यास गरेको छ भन्ने मलाई लाग्छ। त्यो पनि एउटा विज्ञानको एउटा नियम अन्तर्गत अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि आज जुन प्रकारले विभिन्न भरमहरू छर्ने गरिएको छ हो, हिजो बिहान युद्धको बेलामा जुन प्रकारको अवस्था थियो, जुन प्रकारको एजेन्डा थिए, जुन प्रकारको क्रान्तिकारी एउटा उत्सुकता थियो हैन, त्यो एउटा राज्य व्यवस्थाको एउटा मूल प्रवाहमा आउँदाखेरि, सत्ता र शक्तिमा आउँदाखेरि, संसदमा आउँदाखेरि कतिपय कता अल्मलिए जस्तो, कता हराए जस्तो, कता बिग्रिए जस्तो हुनु स्वाभाविक हो। यो संसदीय व्यवस्थाभित्र त्यो हुन्छ, तर यसलाई हामीले सच्याउने प्रयत्न गरेका छौँ कि छैनौँ भन्ने कुरा मुख्य कुरा हो। तर आज आउँदाखेरि जुन यति 10-8 वर्षको पिरियडमा जुन प्रकारको हामीले गरेका गल्ती कमजोरीहरूको समीक्षा भएको छ नि, यो एउटा गम्भीर समीक्षा भएको छ, यसले साँच्चै नै अब आगामी दिनमा माओवादी आन्दोलनलाई सुधारेर अगाडि जान्छ भन्ने कुरामा हामी दृढ विश्वास छ। अनि यसको नेतृत्व प्रचण्ड बाहेक अरू कसैले गर्न सक्दैन? अहिलेको सन्दर्भमा प्रचण्ड एक्लै नेतृत्व होइन नि त, नेतृत्वहरूको केन्द्रीकृत नेतृत्व हो प्रचण्ड भनेको। किनकि आजको दिनसम्म आइपुग्दाखेरि आजको यो अवस्थामा देशलाई पुर्याउनको लागि माओवादी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा जुन प्रकारको विचारको निर्माण गर्ने तहसम्म प्रचण्ड पुग्नुभयो नि त, त्यसको एउटा केन्द्रीकृत अभिव्यक्तिको रूपमा प्रचण्डले अझै पनि अबको आन्दोलनलाई एकपटक अबको समाजवादी आन्दोलनलाई नेतृत्व प्रदान गर्नुपर्छ भन्ने कुरा आम कार्यकर्ताहरूको जोड रह्यो, त्यसमा आम प्रतिनिधिहरूको जोड रह्यो। त्यसै कारणले नै अहिले प्रचण्ड फेरि पनि नेतृत्वमा आउनु। अध्यक्षमा प्रचण्ड निर्वाचित भइसकेपछि बाँकी पदाधिकारीको टुङ्गो तपाईँहरूले कसरी लगाउँदै हुनुहुन्छ? हिजो मात्र तपाईँको अब केन्द्रीय कमिटीको बैठक बसेको थियो, स्थगित पनि भएको छ, अब के गर्नुहुन्छ? पदाधिकारी कसरी चयन हुन्छ? विधानले एउटा स्पष्ट उल्लेख गरेको छ, केन्द्रीय समितिको निर्वाचन भइसकेपछि केन्द्रीय समितिले नै पदाधिकारीहरूको टुङ्गो लगाउँछ। त्यसमा हामी हिजोको पहिलो बैठकबाट अध्यक्षको निर्वाचन गरिसकेका छौँ। एउटा सर्वसम्मत रूपमा कमरेड प्रचण्ड अध्यक्षमा निर्वाचित हुनुभएको छ, र कतिपय व्यावहारिक कुराले, खास गरी पार्टीको एउटा वरिष्ठ नेता कमरेड वर्षमान पुन अहिले एउटा चीनमा उपचारको क्रममा हुनुहुन्छ, सायद आज उहाँको डिस्चार्ज हुँदैछ। उहाँकै अनुरोधमा उहाँ पनि यो प्रक्रियामा
सहभागी हुन एउटा चाहनु भएको कारणले गर्दाखेरि एउटा मानवीय संवेदनशीलताको हिसाबले पनि हामीले उहाँलाई पर्खिनुपर्ने स्थिति सिर्जना भएको छ। त्यसले गर्दा उहाँकै पर्खाइमा हामी 3-4 दिन त्यो बैठकलाई लम्बाएका छौँ र 25 गते पछिको बैठकमा पदाधिकारीहरू चयन हुन्छ। अब नेकपा माओवादी केन्द्रको महासचिव को बन्नुहुन्छ त? कस्तो लाग्छ तपाईँलाई? त्यसमा धेरै नेताहरू तयार हुनुहुन्छ, धेरै आकाङ्क्षी पनि हुनुहुन्छ भन्ने कुरा बाहिर आएको छ। अब सर्वसम्मत भयो भने सर्वसम्मत नै हुन्छ। त्यही यदि सर्वसम्मत भएन भने एउटा केन्द्रीय समितिको निर्वाचनबाट उहाँहरू निर्वाचित हुनुहुन्छ। को बन्नुहुन्छ भन्ने कुरा भोलि बिहान नै थाहा हुन्छ। ठ्याक्कै आज हामीले यो बन्छ यो बन्नुपर्छ भन्ने कुरा हुँदैन। एउटा आकाङ्क्षी हुनुपर्छ। नेतृत्वमा विभिन्न प्रकारका एउटा आकाङ्क्षाहरू रह्यो भने नेतृत्वको विकास हुन्छ। त्यो अभ्यास माओवादी केन्द्रमा हुन्छ। तपाईँको राष्ट्रिय महाधिवेशन लामो समयसम्म चल्यो, आकाङ्क्षीलाई समेट्न पनि सक्नु भएको छैन, अनि भनौँ न कि चुनावमा पनि जान सक्नु भएन यो महाधिवेशनबाट। अब चुनाव नै गर्नुपर्छ भन्ने हुँदैन। हामीले अधिकतम प्रयत्न सर्वसहमतिबाटै एउटा नेतृत्व चयन गर्ने भन्ने नै थियो। हामी एउटा सर्वसम्मत रूपमै चयन गरेका छौँ। कतिपय कुरा के हुन्छ भने जस्तो हामी समावेशी समानुपातिक जुन प्रतिनिधिको जुन व्यवस्था हामीले गरेका छौँ हाम्रो एउटा केन्द्रीय समितिमै, खास गरी यो संविधानमै नेपालको संविधान हामीले हाम्रो आन्दोलनबाट प्राप्त जुन अधिकार हो त्यसलाई हामी पार्टीभित्र पनि लागू गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले पार्टीमा त्यो प्रकारको क्लस्टर निर्माण गऱ्यौँ। सायद अरू पार्टीमा क्लस्टर निर्माण गर्नुभयो, त्यो क्लस्टरमा महिलाहरूलाई मात्र राख्नुभयो, होइन बाँकी पुरुषहरूलाई अब यतिकै धेरै होइन। त्यो त क्लस्टरभित्र राख्दाखेरि के हुन्छ भने महिलाको 51% जनसङ्ख्या छ। महिलाहरू खुल्लामा लड्न सक्दैन, होइन सक्नुहुन्छ। कतिपय महिलाहरूलाई खुल्लामा पनि हामी राखेका छौँ। 6 जना छ नि, जस्तो समानुपातिकमा फेरि पुरुषहरू छ, खस आर्यहरूको बाहुल्यता छ। यी सबै कुराहरू क्लस्टर मिलाउँदाखेरि अझै पनि हामी अधिकतम प्रयत्न गरेका छौँ नि त। 20% युवाहरूलाई मिलाउनमै त तपाईँको 2 दिन जति समय खर्च भयो। हो त, धेरै कुरा मिलाउनु पर्यो नि त। देशभरिका महिलाहरूलाई मात्र समावेश गर्नु भएको छ, पुरुषहरूलाई दिनुभएको छैन, जसले माओवादी आन्दोलनमा राम्रो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँहरूसँग पनि व केन्द्रीय कमिटीमा पर्नु भएको छ। हामी विभिन्न क्षेत्रहरूलाई मिलाउनु पर्छ, भूगोललाई मिलाउनु पर्छ, जाति क्षेत्र वर्ग सबैलाई मिलाउनु पर्छ। यी सबै कुराहरूलाई मिलाउनको लागि त अलिक कसरत त गर्नै पर्यो नि। हामी अझै पनि हामी के कुरामा ढुक्क छौँ भने अरू पार्टीहरूभन्दा हामी धेरै समावेशी भएका छौँ। ल भन्नुहोस् न, युवाहरूलाई 20% कुन पार्टीले दिएको छ? नयाँ नेतृत्वको विकास गर्ने उद्देश्यका साथ अब युवाहरूलाई अब एउटा खास पार्टीको केन्द्रीय नेतृत्वमा ल्याउनको लागि जुन कसरत भएको छ नि त त्यो त महत्त्वपूर्ण हो। महिलाहरूलाई 35% अरू कुन पार्टीले दिएका छन्? दलितलाई 15% कुन पार्टीले दिएका छन्? मुस्लिमलाई 5% कुन पार्टीले दिएका छन्? अरूले दिएका छैनन्। हामी छुट्टै एउटा विशिष्ट रूपमा अब हामी पार्टीलाई नयाँ प्रकारले अगाडि बढाउनुपर्छ। हामी समावेशी समानुपातिक आधारले हरेक क्षेत्र वर्ग भाषा लिङ्ग सबैलाई समेटेर एउटा आन्दोलनको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले एकीकरणबाट जोडिएका केही फरक व्यक्तिहरूलाई यो केन्द्रीय कमिटीमा समावेश गरिएको छ। जनयुद्धबाट माओवादीको क्रान्तिमा होमिएका व्यक्तिहरूलाई केन्द्रीय कमिटीमा चयन गर्न सकिएको छैन, उहाँहरू असन्तुष्ट हुनुहुन्छ भन्ने पनि गुनासो आइरहेछ। पार्टी एकताको प्रक्रियामा जोडिएका साथीहरू त्यसमा पनि हामी पनि त्यसमा पर्छौँ कि हामीहरू पनि त 20औं वर्ष 30औं वर्षदेखिको आन्दोलनमा योगदान छैन? नेपालको राजनीतिक सामाजिक आन्दोलनमा अन्य पार्टीमै लागेका साथीहरूको पनि त महत्त्वपूर्ण योगदान छ। त्यसले गर्दा उहाँहरूलाई पनि समेटेर खास गरी कम्युनिस्ट ध्रुवीकरणलाई अझै अगाडि बढाउनुपर्छ र माओवादी केन्द्रलाई अझै सशक्त बनाउनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न छरिएर रहेका कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने अभियानमा यो कुरा आएको छ, यो कुरा जोडिँदै गएको छ। र कतिपय साथीहरू जस्तो पार्टीका कमरेडहरू जिल्ला क्षेत्रमा पनि एउटा नेतृत्वको भूमिकामा रहनुभएको छ, उहाँहरू त्यहाँ बसेर पनि नेतृत्वमा रहनुहुन्छ। र कतिपय साथीहरूलाई यो क्लस्टरको कारणले गर्दाखेरि यो समावेशी समानुपातिकको कारणले गर्दाखेरि आउन पर्ने साथीहरू पनि छुट्नु भएको छ। तर बिस्तारै तिनीहरूलाई पनि सम्बोधन गर्ने प्रकारले अध्यक्ष कमरेड प्रचण्डले आफ्नो कुरा राखिरहनु भएको छ। प्रचण्डले अब नयाँ जस्तो हुन्छ नि कि भुइँको टिप्न खोज्दाखेरि गोजीको पनि गुमाउनु पर्ने अवस्था छ। धेरै माओवादी अब अहिले छिन्न भिन्न अवस्थामा छ। अस्ति महाधिवेशनमा पनि उहाँले भावुक रूपमा सम्बोधन पनि गर्नुभयो कि सबै माओवादीहरूलाई समेट्नुपर्छ। सबै माओवादीलाई समेट्नको लागि केही आधार त होला नि, कि यतिकै भावनात्मक रूपमा उहाँले त्यस्तो भनिदिनु भयो? होइन नि, अहिले जुन प्रकारले प्रतिवेदन आएको छ, महाधिवेशनमा गम्भीर छलफल भएको छ, 2 दिनसम्म लगातार ग्रुप डिस्कसन भएको छ, यो विचारको बहस भएको छ नि त माओवादी केन्द्रमा। सायद नेपालका विभिन्न पार्टीहरूका महाधिवेशनमा नेतृत्वको लागि मात्रै लुछाचुँडी हुने गरेको छ। कति 10 दिनसम्म चुनाव 15 दिनसम्म चुनावकै प्रक्रियामा महाधिवेशन टुङ्गिने अवस्था छैन भने हाम्रो पार्टीमा गम्भीर विचारको बहस भएको छ। अबको समाजवादी क्रान्तिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा त गम्भीर प्रकारको विचार विमर्श भएको छ। देशभरिबाट आएका 1600 प्रतिनिधिहरूले छलफलमा सहभागी भएका छन् भने अब हामी छुट्टा छुट्टै अब सबै पार्टीको उद्देश्य, कम्युनिस्ट पार्टीको उद्देश्य समाजवाद ल्याउने नै हो भने किन छुट्टा छुट्टै चुला बालेर बस्ने?
त आवश्यक छैन नि त। त्यसले गर्दाखेरि उहाँहरू पनि अन्य विभिन्न छरिएर रहेका कम्युनिस्ट पार्टीहरू पनि एउटा एक ठाउँमा आएर अबको समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्दछ। समाजको आवश्यकता हो, देशको आवश्यकता हो, जनताको आवश्यकता हो। आज पनि हामी देखिरहेका छौँ कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको लागि विदेशी साम्राज्यवादी शक्ति केन्द्रहरू लगातार लागि परेका छन् नि त। संसारभरिका कम्युनिस्टहरू आज रक्षात्मक अवस्थामा छन्। उनीहरूलाई निमिटान्न पार्नको लागि विभिन्न प्रतिक्रियावादी शक्तिहरू लागिरहेका छन्। दक्षिणपन्थी शक्तिहरू सम्पूर्ण हिसाबले हावी भइरहेका छन्। यस्तो अवस्थामा साँच्चै एउटा जनताको प्रतिनिधि, साँच्चै सर्वहारा वर्गको मुक्ति आन्दोलनको नेतृत्व गर्ने अग्रदस्ता भनेको त कम्युनिस्ट पार्टी हो नि। हो, त्यो कम्युनिस्ट पार्टीको मुख्य केन्द्र भनेको अहिलेको अवस्थामा माओवादी केन्द्र हो। त्यो माओवादी केन्द्रलाई विभिन्न छरिएर रहेका कम्युनिस्टहरूलाई पनि अगाडि ल्याउनुपर्छ। मोहन वैद्य किरणले के भन्नुहुन्छ भने प्रचण्डले जनयुद्ध थाल्दा ताकाको जुन एउटा प्रतिबद्धता थियो, जुन मुद्दा थियो, उहाँलाई छोड्नुभयो। संसदीय व्यवस्थाबाट जनताको मुक्ति हुन सक्दैन। संसदीय व्यवस्था छोडेर अनि जुन तपाईँहरूको एउटा जनवादी क्रान्ति कुरा थियो त्यो बाटोमा जानुपर्छ भन्ने उहाँहरूको एउटा धारणा आउने गरेको छ। त्यो भयो भने मात्र हामी एकता गर्न सक्छौँ प्रचण्डसँग, नत्र यतिकै संसदमा गएर हामी के गर्छौँ भन्ने खालको एक किसिमको उहाँहरूको धारणा आउने गरेको होइन। कतिपय नेतृत्वबाट त्यो आउने गरेको छ। अब के हो त, अनि आजै फेरि बन्दुक बोकिहाल्ने, आजै जनवादी क्रान्ति गर्ने भन्ने नाममा अब आज बन्दुक बोक्ने अवस्था छ। हिजो बिहान माओवादीको आन्दोलनमा त्यति धेरै शहादत भयो, त्यति ठुलो एउटा क्षति भयो, या त्यति एउटा प्रकारले एउटा सेफ ल्यान्डिङको अवस्थामा आउनुपर्ने अवस्था भयो त। हिजो बिहान त्यति ठुलो आन्दोलनको बिचबाट पनि एउटा मूल प्रभावमा आउनुपर्ने अवस्था भएन। एउटा परिस्थितिलाई सही किसिमबाट हामीले म्याचिङ गर्न हामीले सकेनौँ भने फेरि आन्दोलन छेदविच्छेद हुनसक्छ। जस्तो माओवादी आन्दोलनले जुन किसिमले अब गणतन्त्र भन्नुहुन्छ, गणतन्त्र, धर्मनिरपेक्षता, अब समानुपातिक समावेशी संहिता भन्नुहुन्छ, यो सबै त आयो, तर जनताको जनजीविकामा फरक पनि केही आएन। जनताले केही नयाँ अनुभूति गर्न पाएनन्। जुन किसिमको विश्वास थियो, जुन किसिमको एउटा भरोसा थियो माओवादी आन्दोलनप्रति, त्यो माओवादी आन्दोलनले त्यो बाटो बिराएको जस्तो भन्ने जनतालाई पनि यो कुरा लागेको छ। होइन, कतिपय त्यो समस्याहरू पनि छन्, कतिपय समस्याहरू छन्। हामीले मूल एउटा आधारभूत रूपमा हामीले हेरौँ, क्या ठोस रूपमा हामी हेरौँ। कतिपय जनरलाइज हामी गऱ्यौँ भने त धेरै कुरा समस्या समाधान भएका छैनन् भन्ने देखिन्छ, भएका छैनन् पनि। तर मूल प्रश्न के हो भने नेपालमा केन्द्रीकृत प्रकारको जुन एउटा सामन्ती राजतन्त्र हो नि, त्यसको अन्त्य भएको छ नि त। एउटा परिवार केन्द्रित एउटा सामन्ती एउटा व्यवस्थाको त अन्त्य भएको छ नि त। जनताको छोरो राष्ट्रपति भएको छ नि त। अनि प्रत्येक जस्तो स्थानीय तहहरू निर्माण भएका छन्, जनताले तल्लो तहसम्म आफ्ना अधिकारहरूलाई त्यहाँ एउटा आफ्ना अधिकार प्राप्त गरिरहेका छन्। कतिपय विकास निर्माणका कामहरूदेखि लिएर, होइन, कतिपय दैनिक जनजीवनका कामहरूदेखि लिएर, कति स्वास्थ्य शिक्षाहरू कतिपय प्राप्त त भएका छन् नि त। त्यसलाई पनि हामीले केन्द्रमा राखौँ न त। त्यस्तो गर्दाखेरि केही न केही एउटा उपलब्धिहरू भएका छन्, भएकै छैनन् भन्ने कुरा हुँदैन। तर यो पर्याप्त छैनन्। हामीले जुन प्रकारको अभिष्ट उद्देश्यका साथ हिजो बिहानको आन्दोलनको सूत्रपात गरेका थियौँ, ती सम्पूर्ण हिसाबले आज पनि पुरा हुन सकिरहेका छन्। हो, त्यही कारण हामी भनिरहेका छौँ त्यो हिजो बिहानको जुन एउटा क्रान्ति हो नि, त्यो क्रान्तिका कतिपय कार्यभारहरू अझै पनि बाँकी छन्। त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यसको लागि एउटा पार्टीलाई सशक्त बनाउनु पर्दछ। त्यसको लागि पार्टीलाई अब क्रान्तिकारी, अझै पनि क्रान्तिकारी बनाउनुपर्छ भन्ने, क्रान्तिकारी पार्टीको निर्माण गरौँ भनेर, क्रान्तिकारी विचारको निर्माण गरौँ भनेर यो महाधिवेशनले मुख्य नारा नै केन्द्रमा राखेको छ नि त। त्यसले गर्दा अब हामी सुध्रिन्छौँ, अब हामी सच्चिन्छौँ र पार्टीलाई एउटा नयाँ दिशामा अगाडि बढाउँछौँ। जस्तो प्रचण्डले क्रान्तिको नेतृत्व गरिरहँदाखेरि अब युवा नेताहरूमा भनौँ या पार्टीभित्रका विभिन्न नेता कार्यकर्ता बिचको एक किसिमको वैचारिक रूपमा उहाँहरूमा त्यति परिपक्वता देखिँदैन। प्रचण्डले जे भन्नुभयो त्यो कुरालाई फलो गरेर जाने एउटा फरक विचार राख्न सक्ने क्षमता पनि त्यति देखिँदैन, त्यति अरू पार्टीको तुलनामा। अनि त्यो भइहाले पनि प्रचण्डले त्यो कुरालाई समेट्नु हुँदैन भन्ने एक किसिमको टिप्पणी हुने गरेको छ। युवाहरूलाई त अब समानुपातिकबाट स्थान त पायो, तर जिम्मेवारी पाउँछ कि पाउँदैन भन्ने कुरा कतिको देख्नुहुन्छ? होइन, अरू पार्टीमा भन्दा हाम्रो पार्टीमा अलि फरक देखिएको छ। जस्तो यो महाधिवेशनमा हामी सहभागी भइरहँदाखेरि देशभरिका 25वटा ग्रुपमा हामीले ग्रुप डिस्कसन गऱ्यौँ। एउटा ग्रुपमा 80-90 जना सहभागी प्रतिनिधिमध्ये 50-60 जना साथीहरूले, कमरेडहरूले आफ्ना फरक मतहरू, सल्लाह सुझावहरू, त्यो प्रतिवेदनलाई संशोधन गर्नुपर्ने विषयहरू
खुला छलफलमा भाग लिएर उहाँले समेट्नको लागि कोसिस गर्नुभएको छ, बोल्नुभएको छ। सबै विभिन्न कोणबाट, विभिन्न क्षेत्रबाट, विभिन्न जातीय एउटा समुदायहरूबाट, क्षेत्रीय समुदायहरूबाट आफ्ना विषयहरू त्यहाँ खुला राखिएको छ क्या। त्यसले गर्दा कहीँ कतै कुनै बहसमा बन्देज लगाइएको छैन। युवालाई पद भन्दा पनि जिम्मेवारी आउँछ कि आउँदैन, पाउँछ कि पाउँदैन भन्ने कुरा हो। होइन, जिम्मेवारी त पद भने के हो? एउटा पार्टीको एउटा पद त देखाउनलाई पनि हामीले कसलाई देखाउनु पर्ने? अब पार्टीलाई निर्माण गर्नको लागि यो पद सिर्जना भएको छ, कसैलाई देखाउनु पर्ने अवस्था छैन नि त। अब त देशको एउटा साँच्चै परिवर्तनको वाहकको रूपमा अब माओवादी केन्द्रको आन्दोलन अगाडि बढ्छ भन्ने उद्देश्यका साथ अब युवाहरूलाई पनि त्यहाँ समेट्नुपर्छ, नीति निर्माण गर्ने। माओवादी केन्द्रको पार्टीको नीति निर्माण गर्ने त अब युवाहरू 20% समेटिसके त। अब त हामी 20% युवाहरूले अब त्यहाँभित्र कसरी माओवादीलाई सुधार गर्नुपर्छ, कसरी एउटा आगामी समाजवादी आन्दोलनको एउटा रूपरेखा तयार गर्नुपर्दछ, कसरी एउटा जनतालाई एउटा त्यो प्रकारको एउटा क्षमताको विकास गराउनुपर्दछ, जनतालाई अधिकार सुनिश्चित गर्नुपर्दछ, ती सबै कुरा त अब हामी गम्भीर छलफल गर्छौँ नि त त्यहाँ। त्यसो गर्दाखेरि आज भनिए जस्तो जुनबाट प्रचण्डले एक्लै सबै कुरा गरेको छ त्यही नै सर्वेसर्वा हो भन्ने कुरालाई हामीले अब त्यसलाई चिर्न चाहन्छौँ क्या। अब युवाहरूले त्यस्तो हुँदैन। हिजो बिहान पनि त्यो भएको थिएन, बाहिर भरम छरिएको छ। किनकि हामीलाई थाहा छ नि त, केन्द्रीय सचिवालयमा थाई कमिटी पार्टीको थाई कमिटीमा कि प्रचण्डले एक्लै सबै कुरा गर्नुभएको छ कि सबै गोजीबाट मात्र लिनुभएको छ उहाँले? यत्रो दिनसम्म गम्भीर छलफल भएको छ केन्द्रीय कमिटीका सदस्यहरूलाई निर्वाचित गर्ने सन्दर्भमा, त्यो दस्तावेजलाई तयार गर्ने सन्दर्भमा त्यसमा गम्भीर छलफलहरू भएका छन्। त्यसले गर्दाखेरि यो वास्तवमा प्रचण्ड एउटा नेतृत्व हो, तर नेताहरूको एउटा केन्द्रीकृत अभिव्यक्ति हो। त्यहाँ त एउटा विभिन्न क्षेत्र पदाधिकारीहरू पनि छन्, थाई कमिटी छ, केन्द्रीय समितिका साथीहरू छन्। ती सबै साथीहरूले गम्भीर बहस छलफल गरेर नै अब आगामी आन्दोलन, आगामी यात्रा अगाडि बढ्छ। युवा नेताको राजनीतिक चरित्रको बारेमा अलिकति कुरा गरौँ। जस्तो अहिले पद त पाउनुहुन्छ, जिम्मेवारी पाउनुहुन्छ, तर अहिलेको युवा नेतृत्वमा अवसरवाद एकदम देखिएको छ, हाबी देखिएको छ। जस्तो बेरोजगारीको समस्या होला, पारिवारिक सामाजिक रूपमा परिचालनको कुरा होला, राजनीतिकमा हिँड्नको लागि आर्थिक व्यवस्थापनको कुरा होला। यी सबै कुरा समेट्नको लागि युवा नेताहरूमा, चाहे युवा अब राजनीतिक कर्मीहरूमा यो अलिकति अवसरवाद बढी देखिएको छ। सरुवा बढी गराइदिने, यताउति गराइदिने भन्ने खालको जुन देखिया छ, यो एक किसिमको चरित्रलाई, यस्तो परिपाटीलाई कसरी अन्त्य गर्न सकिन्छ? एकदम यो एउटा गम्भीर समस्याको विषय नै बनेको छ। यो हाम्रो पार्टीमा पनि हामी अछुत हामी छौँ, हामी त्यसमा हामीले त्यसलाई लुकाउनु पर्ने केही छैन। कतिपय समस्याहरू सिर्जना भएका छन् हो, त्यसै कारणले नै अहिले यो महाधिवेशनमा एउटा विषयमा गम्भीर छलफल भएको छ। अब हामी प्रत्येक नेता र कार्यकर्ताहरू, माओवादी केन्द्रसँग जोडिएका प्रत्येक नेता र कार्यकर्ताहरू अब जनतासँग जोडिनुपर्छ, अब उत्पादनसँग जोडिनुपर्छ, व्यवसायसँग जोडिनुपर्दछ, आत्मनिर्भरतासँग जोडिनुपर्छ। यदि हामी सबै उत्पादनसँग जोडियौँ भने त्यस्ता प्रकारका विकृतिहरूलाई नियन्त्रण गर्न सकिन्छ। श्रममा जोड दिनु भएको छ तपाईँहरूले, तर खासमा अहिलेको युग त प्रविधिको युग हो। प्रविधि भन्दा पनि तपाईँले टाढा बसेर श्रमलाई जोड दिनु भएको छ। होइन, श्रम प्रविधि मैत्री श्रम पनि त हुन्छ नि। श्रम भनेको अब सिधै गएर कोदालो खन्ने मात्र हुन्छ र? प्रविधि मैत्री श्रम हुँदैन हो। अहिले फेरि हामी अहिलेको समाज प्रविधि एकातिर एउटा उच्च प्रकारले विकास भएको छ। हाम्रो फेरि जनताको चेतना र हाम्रो जुन उत्पादनको एउटा स्वरूप हो नि, त्यो त उही पुरातनवादी छ नि त, परम्परावादी छ नि त। त्यसले गर्दाखेरि अहिलेको नेपालको विशिष्ट परिस्थितिमा हामीले हेर्दाखेरि हामी फेरि पनि त्यही किसानसँग त जानु पर्यो नि त, त्यही मजदुरसँग त जानु पर्यो नि त हो। हामी त्यही कारणले गर्दाखेरि अब एक वर्षमा हामी 15 दिन हामी किसानसँग हुन्छौँ, हामी प्रत्येक नेताहरू हुन्छौँ। अनिलजी, कार्यक्रममा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। कार्यक्रम सन्दर्भमा आज हामीले नेकपा माओवादी केन्द्रका नवनिर्वाचित केन्द्रीय सदस्य अनिल किशोर घिमिरेसँग कुराकानी गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।